.com। नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमाले माधव कुमार नेपाल पक्षद्वारा बागमती प्रदेश सहित जिल्ला तथा नगर कमिटी गठन। प्रदेशको संयोजकमा अष्टलक्ष्मी शाक्य चयन। राजनीतिक क्षेत्रमा विकृति विसङ्गति चुलिँदै गएको उपप्रधानमन्त्री पोखरेलको टिप्पणी। व्यक्ति केन्द्रित स्वार्थ देखेर लज्जाबोध हुने गरेको तर्क। कोरोनाका कारण राष्ट्रिय जनगणना नरोकिने तथ्याङ्क विभागको भनाई। पूर्ण स्वास्थ्य सावधानी अपनाउन गणकहरूलाई निर्देशन। दक्षिणी सुडानको एक गाउँमा स्थानीय विद्रोही बीच झडप। कम्तीमा 40 जनाको मृत्यु, 58 घाइते। र ललितपुर मेयर महिला क्रिकेटमा एपीएफद्वारा ललितपुर मेयर्स 11 पराजित। अर्को खेलमा सुदूरपश्चिमले प्रदेश 1 लाई हरायो। अब पूरा समाचार। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सम्पूर्ण वाम घटकहरूसँग सकारात्मक संवाद भइरहेको बताउनु भएको छ। नेता नेपालले गलत काम गर्ने नेताहरूप्रति सजग रहन आग्रह गर्नु भएको छ। काठमाडौँमा मङ्गलबार आयोजित बागमती प्रदेश कमिटीको भेलामा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीका गतिविधि दुःखद अवस्थाबाट गुज्रिएको भए पनि सबै सकारात्मक सोच भएका कम्युनिस्ट पार्टीहरूसँग सकारात्मक कुराकानी भइरहेको बताउनु भएको छ। उहाँले जनमोर्चाका र मोहन वैद्य लगायतका अन्य कम्युनिस्ट नेताहरूसँग सकारात्मक कुराकानी भइरहेको बताउनु भएको हो। गलत काम गर्ने नेताहरूप्रति सजग रहन पनि नेता नेपालले आग्रह गर्नुभएको छ। भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मोचो मिलिया थियो कि थिएन? संयुक्त जनमोर्चासँग कुरा गरौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गरौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबैसँग, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। भेलाले प्रदेश कमिटी एवं जिल्ला कमिटीहरूको गठन गरेको छ। भेलाले अष्टलक्ष्मी शाक्यलाई प्रदेश संयोजक चयन गरेको छ। प्रदेश सह संयोजकहरूमा केदार नेउपाने, अरुण नेपाल र पशुपति चौलागाई एवं सचिवमा रचना खड्कालाई चयन गर्दै 175 सदस्यीय प्रदेश कमिटी गठन गरेको छ। भेलाले धादिङ, काभ्रे, ललितपुर, दोलखा, नुवाकोट बाहेक बाँकी जिल्लाका जिल्ला इन्चार्ज, केन्द्रीय प्रतिनिधि, जिल्ला पदाधिकारीहरू एवं सबै महानगरको नेतृत्व समेत चयन गरेको छ। चयन भएका सबै सदस्यहरूलाई पार्टीका वरिष्ठ नेता नेपालले शपथ ग्रहण गराउनु भएको थियो। एमालेको विधान अनुरूप भेलाले पुरानै संरचना अनुसार पदाधिकारीहरूको चयन गरेको हो। भेलामा संयोजक शाक्यले यो कमिटी नै नेकपा एमालेको आधिकारिक कमिटी भएको दाबी समेत गर्नुभयो। हाम्रो शक्तिलाई मजबुत गर्दै, व्यवस्थित गर्दै, सुदृढ गर्दै, विचारबाट युक्त बनाउँदै, विधि सम्मत बनाउँदै यो बागमती प्रदेशमा हामीले सङ्गठन निर्माणको दिशामा अगाडि बढेका छौँ। यो प्यारलल सङ्गठन होइन, यो आधिकारिक सङ्गठन हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको यो आधिकारिक सङ्गठन हो। नवगठित प्रदेश, जिल्ला, नगरदेखि तल्लो तहको कमिटीले पार्टीलाई थप मजबुत बनाउने नेपाल पक्षका नेताहरूको दाबी छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक क्षेत्रमा विकृति विसङ्गति चुलिँदै गएको भन्दै त्यसविरुद्ध खबरदारी गर्न आह्वान गर्नुभएको छ। काठमाडौँमा मङ्गलबार करिब
मंगलबार कवि एवं नाटककार स्वर्गीय गोपाल प्रसाद रिमालका बारेमा लेखिएको पुस्तक लोकार्पण समारोहमा उहाँले पछिल्लो समय देखा परेका राजनीतिक विसङ्गति विरुद्ध खबरदारी गर्नुपर्ने आवश्यकता उल्याउनु भएको हो। स्वर्गीय रिमालले आफ्ना रचनाहरूमा सधैँ राजनीतिक विकृति विसङ्गतिलाई तीखो कटाक्ष गर्दै जबरजस्त वादा बोल्ने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले अहिले पनि मुलुकमा त्यस्ता विसङ्गतिहरू चुलिँदै गएकाले त्यस विरुद्ध उभिनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक दलका अगुवाहरूमा विकसित हुँदै गएको व्यक्ति केन्द्रित स्वार्थ देखेर आफूलाई लज्जाबोध हुने गरेको बताउनुभयो। उहाँले राजनीतिक वृत्तमा अगुवाहरूमा पद र कुर्सी मोहको कोलाहाल देखिएको टिप्पणी गर्नुभयो। के छ हेर्नुहोस् त, कुन अगुवाले कस्ता मुद्दाहरू बोकेर देखा परेका छन्, उनीहरूको सांस्कृतिक लेभल हेर्नुहोस् त, प्रस्तुति हेर्नुहोस् त, विचार जुन ढङ्गले उठाइरहेका छन् त्यो हेर्नुहोस् त। प्रष्ट कुरा लज्जाबोध हुन्छ। हामीले पाएनौँ, मैले पाइनँ, पाउनुपर्ने। स्वर्गीय रिमालका क्रान्तिकारी कविताको प्रभावका कारण नै आफू सानैदेखि कम्युनिस्ट आन्दोलनमा लागेको उल्लेख गर्दै उहाँले अझै पनि आफूले जीवनलाई बुझि नसकेको बताउनुभयो। उहाँले स्वर्गीय रिमाललाई आफूले क्रान्ति आमन्त्रण गर्ने एउटा स्वप्नदर्शी व्यक्ति र आधुनिक प्रवर्तकको रूपमा चिनिने बताउनुभयो। थोरै समय भयो होला, केही समय टिकेर पछि कता कता त्यसले निराशामा पनि धकेल्यो होला, तर उहाँ सङ्गठकको रूपमा पनि उदाउनु भयो। एउटा प्रगतिशील वामपन्थी कम्युनिस्ट विचारका प्रेरणाका स्रोत हुनुहुन्छ भन्ने मलाई लाग्यो। कार्यक्रममा स्वर्गीय रिमालकी पत्नी हरिदेवी रिमाललाई अभिनन्दन गरिएको थियो। वरिष्ठ पत्रकार टङ्क पन्तद्वारा सम्पादित पुस्तक गोपाल प्रसाद रिमाल पत्रकार गोविन्द प्रसाद दुलालले लेख्नु भएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री तुम्बा हाम्फेले पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्रालय भूमिसँग सम्बन्धित सबै समस्या निरूपणको लागि वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम अघि बढाएको बताउनु भएको हो। उहाँले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि भूमि सम्बन्धी समस्या समाधान आयोगको देशभर 77 वटै जिल्लामा जिल्ला समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अघि बढाएको जानकारी दिनुभयो। अहिलेसम्म 77 वटै जिल्लाहरूमध्येका 604 वटा स्थानीय तहसँग सम्झौता भएर काम गर्दै गरेको अवस्था छ। कतिपय स्थानीय तहले विवरण भराउने काम चाहिँ सम्पन्न गरेको अवस्था छ र सम्पन्न गरिसक्ने स्थानीय तहहरूले त्यो जमिन अथवा जग्गा नापजाँच गर्नको लागि पनि हामीले केही कर्मचारीहरूलाई खटाउने कामहरू गरिसकेको अवस्था छ। मन्त्री तुम्बा हाम्फेले नापी कार्यालय महोत्तरी अन्तर्गत गौशाला गाउँपालिका वडा नम्बर 8, 9 र 10 का 550, कीर्तिपुर नगरपालिका वडा नम्बर 8 को गाउँ ब्लक नापी सम्पन्न गरी 271 जनालाई जग्गा धनी पूर्जा वितरण गरिएको जानकारी दिनुभयो। त्यसैगरी पोखराको फेवातालको नयाँ नाप भएको र नापी कार्यालयबाट डिजिटल प्रणाली मार्फत सेवा प्रवाह गर्ने सम्बन्धी निर्देशिका 2077 जारी गरिएको बताउनुभयो। यहाँ कीर्तिपुरमा रहेको एउटा गाउँ ब्लक थियो, त्यसमा हामीले नापी गरेर 271 जनालाई जग्गा धनी पूर्जा वितरण गरिसकेको अवस्था छ। पोखराको फेवातालको सन्दर्भमा त्यसमा पनि हामीले नाप जाँच गरेर त्यसको एकिन क्षेत्रफल निर्धारण गरिसकेको अवस्था छ। मन्त्री तुम्बा हाम्फेले संविधानले गरेको व्यवस्था अनुसार भूमि सम्बन्धी अधिकार उपभोग गर्नबाट कसैलाई पनि वञ्चित नगर्ने गरी मन्त्रालयले काम गरिरहेको स्पष्ट पार्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021मा मन्त्री त्रिपाठीले नेपाल अब कहिले पनि लकडाउनमा नजाने बताउनु भएको हो। उहाँले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको बताउनुभयो। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको बताउनुभयो। हामी यो चाहदैनौँ कि नेपाल फेरि पनि लकडाउनको अवस्थामा जाओस्। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ। किनभने लकडाउनले कम हुने त एकातिर छँदैछ, तर जनजीविकालाई यसले पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। छिमेकी मुलुकमा कोभिडको नयाँ लहर आएकाले नेपालले सीमानाकामा एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताउनुभयो। यस्तै सीमानाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित नहुन पनि आग्रह गर्नुभयो। संक्रमणको चाहिँ दरहरू बढिरहेका छन् र हामी त्यसका लागि विशेष गरी सीमा नाकामा एउटा प्रयत्न पनि गरिरहेका छौँ, एन्टिजेन टेस्ट गराउने। प्रश्न अब त्यहाँ फेरि आइसोलेसन सेन्टरहरू राख्नुपर्ने स्थिति छ, त्यहाँ क्वारेन्टिनहरू बनाउनु पर्ने स्थिति छ। सरकारले त्यसमा अगाडि बढिसकेको छ। अहिले विश्वभर 81 प्रकृतिका खोप विकसित भइरहेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको बताउनुभयो। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले नागरिकले सहज र सरल तरिकाले कोभिड-19 विरुद्धको खोप लगाउन पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबारको बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारको तयारी र खोप सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीसँग छलफल गरेपछि खोप अभियानलाई सहज र सरल बनाउन निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले खोपको विषयमा अहिलेसम्म सरकारले राम्रो काम गरिरहेको भए पनि सबै नागरिकले खोप पाउने सुनिश्चितता गर्ने गरी थप कार्य गर्न निर्देशन दिनुभयो। भ्याक्सिनको विषयमा अरू हाम्रो केही छैन, सरकारले पहल गरेर छ, अझै पहल गरोस् र जति लाउनु पर्ने हो जो क्राइटेरिया तोकेको छ त्यो सहज र सरल तरिकाले प्रयोगकर्ता ढङ्गले कार्यान्वयन गर्नुको जाओस् र अझै पनि जनतालाई खोप सबैलाई दिन सक्ने गरी तयारी गरोस् भन्न चाहन्छु। अस्पतालहरूमा दक्ष जनशक्ति व्यवस्थापन गर्ने कुरामा विशेष जोड दिएर अगाडि बढ्न पनि समितिले निर्देशन दिएको छ। यस्तै कोभिड र नन कोभिडका बिरामीहरूको उपचार गर्ने विषयमा अहिलेदेखि नै योजना बनाउन र त्यसलाई कार्यान्वयन गर्ने गरी अस्पतालहरू तोक्न पनि बताएको छ। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्रालयका लागि बजेट समयमै निकासा हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजान प्रक्रिया मिलाउँदा बढी समय लाग्ने गरेको देखिएकाले कार्यक्रम निर्माण गर्दा नै कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै प्रत्येक स्वीकृत कार्यक्रम कार्यान्वयनपछि प्राप्त भएको परिणाम अनिवार्य रूपमा मापन गरी सोको प्रतिवेदन सार्वजनिक गर्न पनि समितिले निर्देशन दिएको छ। हरेक कार्यक्रमको लागि कार्य सम्पादन गर्ने ढाँचाको सोको विद्यमान संरचनाको अवस्था, कानुनी तथा नीतिगत पक्षहरूको पूर्व विश्लेषण सहितको पूर्व तयारी अनिवार्य रूपमा गराउन महिला समिति, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। 2 मन्त्रालयको पुँजीगत खर्च र कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बजार अनुगमनलाई तीव्रता दिएको छ। पछिल्लो समय बजारमा उपभोक्ता ठगिन थालेको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई व्यापक बनाएको हो। जिल्ला प्रशासनले पहिलो चरणमा होटल, लजको सेवा तथा खाद्यवस्तुको अनुगमन गरेको सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। काठमाडौँको गोङ्गभू, बालाजु क्षेत्रको होटल, लजको अनुगमनको क्रममा उपभोक्तालाई दिइने खाद्यवस्तु र सेवामा न्यून गुणस्तरको रहेको पाइएको छ। कतिपय होटल, रेस्टुरेन्ट बिना दर्ता भई सञ्चालनमा रहेको पनि पाइएको छ। गोङ्गभू क्षेत्रमा भएका स्याम्पलिङ हिसाबले हामीले नमुनाको हिसाबले करिब 10वटा जति हामीले होटलहरू अनुगमन गऱ्यौँ र ती अनुगमनका क्रममा विशेष गरी प्राविधिकहरूको प्राविधिक सम्मिलित टोलीहरूबाट प्रशासन, वाणिज्य, खाद्य प्रविधि, प्रहरी समेतको उपस्थितिमा भएको अनुगमनबाट केही कैफियतहरू देखिएको, बिना दर्ता पनि होटल सञ्चालन भएका अथवा करको दायरामा नआएका अथवा चाहिँ बिल बिजोगहरू जारी नभएका, भान्सा कोठाहरूको सरसफाइमा चाहिँ के कस्तो अवस्था रहेको थियो, यी समेतका आधारहरूमा यी समेतका विषयहरूलाई समेटेर हामीले अनुगमन गरेका थियौँ र त्यसबाट प्राप्त हुन आएका केही कमी कमजोरीहरूलाई हामीले कतिपयलाई चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेका छौँ, कतिपयलाई जिल्ला प्रशासन कार्यालयमा सम्बन्ध कागजातसहित उपस्थित हुन भनेका छौँ। मङ्गलबार गरिएको अनुगमनमा मुख्य गरी सरसफाइलाई ध्यान नदिएको पाइएको छ। अनुगमन टोलीले कारवाही गर्ने भन्दा पनि सचेतना र व्यवहार सुधार्नको लागि सचेत गराएको छ। कार्यालयले समूह बनाएर अनुगमनलाई विभिन्न क्षेत्रमा व्यापकता दिने जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले कोरोनाका कारण जनगणना नरोकिने स्पष्ट पारेको छ। जनगणनामा खटिने गणकहरूलाई पूर्ण स्वास्थ्य सावधानी अपनाउन निर्देशन दिएको र जनगणना पाइलट प्रोजेक्टमा देखिएको समुदाय स्तरको उत्साहका कारण जनगणनाले निरन्तरता पाउने विभागको भनाइ छ। नेपालमा कोरोना भाइरस संक्रमण थप बढ्दै गएको पछिल्लो विवरणहरू सार्वजनिक भइरहेका छन्। केही दिन यता संक्रमण दर वृद्धि हुन थालेसँगै अत्यावश्यक बाहेक भिडभाड र समूहमा नबस्न सरकारले आग्रह गरिरहेको छ। सँगसँगै सरकार जनगणना 2078 को तयारीमा पनि तीव्र रूपमा जुटेको छ। केन्द्रीय तथ्याङ्क विभागले कोरोनाका कारण जनगणना नरोकिने स्पष्ट पारेको छ। विभागले जनगणनामा खटिने गणकहरूलाई पूर्ण स्वास्थ्य सावधानी अपनाउन निर्देशन दिएको र यसअघि कोरोना उच्च बिन्दुमा पुग्दा गरेको पाइलट जनगणनामा समेत समुदाय स्तरबाट भएको उत्साह र सहभागिताका कारण जनगणनालाई कोरोनाले असर नगर्ने जनाएको हो। हामीले हाम्रा तयारीका कुराहरूलाई निरन्तरता दिएका छौँ। हामीले हाम्रा तालिमहरूमा सेनिटाइजर, मास्क, होइन, फेस सिल्डहरू लाउनै पर्ने अनिवार्य गरेका छौँ भने हाम्रो त्यस्तै गरेर हामीले गणक र सुपरभाइजरलाई सेनिटाइजर दिने र मास्क हामीले व्यवस्थापन गरेका छौँ। सेनिटाइजर, मास्क र फेस सिल्ड तीनटा कुराहरू गरेका छौँ र गणना गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले उल्लेख गरेर उहाँहरूलाई प्रशिक्षित गर्छौँ। त्यो किसिमले हामी सुरक्षित भएर हामी गणना गर्ने तयारीमा छौँ यसपटकको गणनामा। त्यसले गर्दा जनगणनामा त्यति असर गर्छ भन्ने हामीले ठानेका छैनौँ। त्यही किसिमले हाम्रो तयारीहरू हामीले सुरु गरेका छौँ र सम्पन्न गर्ने चरणमा छौँ। 2068 सालपछि 10 वर्षको अन्तरालमा हुन लागेको जनगणनालाई स्वाभाविक रूपमा महत्त्वपूर्ण मानिएको छ। समृद्धिको नारा सार्थक बनाउन नयाँ संविधान अनुसार पुनर्संरचना भएका 753 स्थानीय निकायहरूको ओडा तहसम्ममा हुने जनसङ्ख्या र विकास सम्बन्धित सम्पूर्ण सूचकाङ्कहरूको विश्लेषण गर्न समेत यो जनगणना महत्त्वपूर्ण मानिएको छ। विभागले जनगणनामा कोही नछुटुन् भन्ने उद्देश्यका साथ आवश्यक व्यवस्था समेत मिलाएको छ। तथापि कोही छुट्न सक्छ, गर्न सक्छ, तर हामीले हाम्रा टोल फ्री नम्बरहरू हामीले राखेका छौँ 1178। हाम्रा जिल्ला जडा कार्यालयहरू छन्, हाम्रा सिडिओ कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय अफिसहरू, वडा कार्यालयहरूमा खबर गर्न सकिने प्रावधान मिलाएका छौँ। त्यो व्यवस्था अनुसार आम नागरिक समाजको प्रतिनिधित्व छ हामीसँग हरेक वडाहरूमा। त्यो कारणले गर्दा हरेक नागरिकलाई, हरेक वडा सदस्यहरूलाई जानकारी गराइयो भने, हाम्रो कार्यालयमा जानकारी गराइयो भने हामी त्यसलाई तुरुन्त तथ्याङ्क सङ्कलन गर्ने, विवरण सङ्कलन गर्ने व्यवस्था मिलाउनेछौँ।
जेठ 25 देखि असार 8 गतेसम्म 15 दिन देशैभर सञ्चालन हुने यस जनगणनामा करिब 40,000 गणक तथा 8,000 सुपेरीवेक्षकहरू खटिनेछन्। यस पटकको जनगणनामा कागजी, ट्याब्लोइड र ई सेन्सस विधि प्रयोग गरिनेछ भने करिब 80 प्रश्नावली रहनेछन्। पछिल्लो 24 घण्टामा 260 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4,243 जनाको PCR परीक्षण गर्दा 260 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,78,470 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै थप 113 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,73,455 पुगेको छ। नेपालमा अहिले 1,979 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण हालसम्म नेपालमा 3,036 जनाको मृत्यु भइसकेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गर्ने नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा ल्याइएको छ। निकुञ्जको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई आज बिहान ललितपुरको जावलाखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याएको हो। आइतबार गैंडा गणना गरी फर्कने क्रममा हात्तीलाई घाँस काट्दै गरेको अवस्थामा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिसराम थारूको सोही बाघको आक्रमणबाट मृत्यु भएको थियो। 10 वर्षको भाले बाघलाई बर्दियाबाट गाडीमा ललितपुर ल्याइएको हो। बाघलाई चिडियाखानामा राख्ने क्रममा वनमन्त्री प्रेमबहादुर आलेले जंगली जनावरको आक्रमणबाट हुने घटनाहरू दोहोरिन नदिनका लागि राष्ट्रिय निकुञ्जहरूमा पर्खाल लगाउने अथवा विद्युतीय तारबार गर्नुपर्ने बताउनुभयो। आरसीसी पर्खाल निर्माण गर्ने, विद्युतीय तारको व्यवस्था गर्ने र कम्तीमा पनि बर्दियामा मात्रै भन्दाखेरि करिब 10 किलोमिटर वाल पर्खाल लगाउनु पर्ने आवश्यक छ। किन भन्दा त्यहाँ बस्ती नजिक छ र कहिलेकाहीँ चाहिँ त्यहाँको जीव जन्तुहरू बाहिर आउँदाखेरि त्यहाँ चाहिँ बस्तीमा चाहिँ आक्रमण गर्ने विभिन्न घटनाहरू घट्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यो बजेटको व्यवस्था गर्नुपर्छ भनेर हामीले कुरा राखेका छौँ। त्यस्तै कम्तीमा पनि 10-12 वटा यो बाघहरूलाई राख्ने चाहिँ टाइगर केजको व्यवस्था गर्नुपर्छ राज्यले भनेर हामीले त्यो कुरा पनि राखेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग वरपर केही महिना यता सिलसिलाबद्ध रूपमा बाघले मानिसमाथि आक्रमण गरिरहेको छ। यसै आर्थिक वर्षमा मात्रै बाघको आक्रमणबाट 10 जना मानिसको मृत्यु भएको छ, जसमध्ये 3 वटा निकुञ्जभित्र, 5 वटा जैविक मार्ग क्षेत्रमा र 2 वटा मध्यवर्ती क्षेत्रको जंगलमा घटना घटेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। बर्दिया निकुञ्जले अहिलेसम्म 4 वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको कर्णाली करिडर निर्माण तीव्र रूपमा अघि बढेको छ। केही महिनादेखि ब्लास्टिङ सामग्रीको अभाव भएका कारण सडक निर्माणको ट्र्याक खोल्ने कार्य प्रभावित भएको थियो। तर चैत्रको पहिलो हप्ता नेपाली सेनाको सहयोगमा ब्लास्टिङ सामग्री सिमीकोट ल्याएपछि धेरै महिनादेखि रोकिएको निर्माण कार्यले पुनः गति लिएको सिमीकोट हिल्सा सडक योजनाका प्रमुख विसुन दास लामाले बताउनुभयो। सिमीकोट हिल्सा सडक खण्डमा च्याच्रा, चट्टाने भिर तथा सडकमा रहेका विभिन्न चेनीजमा कडा चट्टानहरू फुटाउने कार्य तीव्र गतिमा भइरहेको छ। 2 महिनाभित्र यस खण्डको ब्रेकथ्रु भई सिमीकोटदेखि चीनको नाका हिल्सासम्म 95 किलोमिटर सडक मार्गबाट सजिलै यात्रा गर्न सकिनेछ। त्यसैगरी सिमीकोट सल्लीसल्ला खण्डमा रहेको सल्लीसल्लाको भिर ब्रेकर करिब 1 महिना लगाएर फुटाइसकेको छ। यसर्थ हुम्लाको चङ्गेली गाउँपालिका हुँदै 12 किलोमिटर ट्र्याक सडक सर्केगाँड गाउँपालिकाको दुल्ली कुनासम्म खुलिसकेको छ। अहिले त्यहाँ ट्र्याक्टर समेत पुगिसकेको अवस्था रहेको सपना धुरीखेल जेबी काठमाडौँका आधिकारिक प्रतिनिधिले जानकारी दिए। अब दुल्ली कुनाको भिर फुटाउन कम्प्रेसर, जेनेरेटर लगायतका उपकरण सुर्खेतबाट ल्याउने तयारी भइरहेको छ। भिर फुटाउने काम समेत चाँडै सुरु हुने उनले जानकारी दिए। योजना कार्यालय सिमीकोटबाट प्राप्त जानकारी अनुसार अब ट्र्याक खोल्न करिब 15 किलोमिटर मात्र बाँकी रहेको छ।
नबिल बैंकले काठमाडौँको धुम्बाराई स्थित तरकारी बजारमा क्युआर कोड भुक्तानी सेवा सुरु गरेको छ। बैंकले मङ्गलबार एक कार्यक्रम आयोजना गरी धुम्बाराई तरकारी बजारमा क्युआर कोड मार्फत भुक्तानी सेवा सुरु गरेको हो। बैंकले नगद रहित भुक्तानी सेवालाई विस्तार गर्ने अभियान अनुरूप उक्त तरकारी बजारमा क्युआर कोड भुक्तानी सेवा सुरु गरेको हो। सो अवसरमा आयोजित कार्यक्रममा नेपाल राष्ट्र बैंकका भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक भुवन कण्डेलले क्युआर कोडको प्रयोगले डिजिटल प्रविधिमा आधारित कारोबारमा मानिसहरूलाई सहज पुर्याउने बताउनुभयो। अब विद्युतीय भुक्तानीका कारोबारहरू पनि छन्, तर क्युआरमा अलिकति आकर्षण यस अर्थमा देखियो कि यो हाम्रो आफ्नै प्रविधि छ, यो प्रविधि आफ्नै स्वदेशको प्रविधि छ। यो प्रयोग गर्दाखेरिमा देशबाट पैसा यसको शुल्कहरू इत्यादिको नाममा बाहिर जाँदैन। कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले देशैभर सानो सानो पसलमा क्युआर कोड मार्फत नगद रहित कारोबार गराउने अभियानमा बैंक लागेको बताउनुभयो। काठमाडौँमा त भयो सुदूरपश्चिमदेखि प्रान्तीयसम्म धेरै ठाउँहरूमा क्युआर भइरहेको छ। क्युआरले एउटा राम्रो के गर्यो भनेदेखि साँच्चै नै क्युआरबाट तिर्दाखेरि क्यासलेस लेस क्यास भयो नै, तर धेरै मान्छेहरू जसले चाहिँ ब्याङ्कको खाता पनि खोल्नु भएको थिएन उहाँले खाता खोल्नु भयो। खाता खोलेर फर्मल इकोनोमीमा पहिला कदम राख्नुभयो। क्युआर कोडबाट रकम भुक्तानी लिँदा कुनै पनि सेवा शुल्क नलाग्ने भएकाले यसको प्रचलन बढ्दै गएको छ। यस्तै नगद रहित कारोबार बढाउने नेपाल राष्ट्र बैंकको अभियानलाई पनि क्युआर कोड मार्फत हुने कारोबारले सघाउ पुग्ने विश्वास बैंकले लिएको छ। काठमाडौँ उपत्यकाको उत्तरमा अवस्थित टोखा नगरपालिका धार्मिक तथा सांस्कृतिक सम्पदामा धनी छ। नगरपालिकाले नगरभित्र रहेका मठ मन्दिर र ऐतिहासिक बस्तीमा प्रचलित जात्रा पर्वहरूको सञ्चालन, संरक्षण र अध्ययनमा ध्यान दिएको पाइन्छ। काठमाडौँ चक्रपथको गङ्गबो स्थित मनोहर माविदेखि सुरु हुने नगर क्षेत्रमा बीच विनायक गणेश स्थान रहेको छ। नगरको उच्च स्थानमा पर्ने महादेव टारको थुम्कामा महेन्द्रेश्वर शिवालय नगरवासीका लागि आस्थाको केन्द्र बनेको छ। विष्णुमतीले बनाएको फाँट माथि पर्ने बानिया टारमा रहेको जाल्पा देवी मन्दिर श्रद्धालु भक्तहरूको पूज्य स्थल भएको छ। विष्णुमती नदीको उत्तरमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको काखमा रहेको प्राचीन नगरी टोखाको प्रवेश मार्गमा पर्ने मसान काली इन्द्रायणीको मन्दिर र मैदान नगरवासीको सङ्गम स्थल बनेको छ। टोखा नगरका घर बस्ती, चोक, पोखरी, मन्दिर र पाटीहरूले नेपाली वास्तुशैलीको शोभा दिइरहेका छन्। टोखाको उत्तरमा रहेको चण्डेश्वरी मन्दिर, सपन तीर्थ कुण्ड र बौडेश्वर महादेव मन्दिर तथा जल झरना टोखा नगरपालिकाका प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू हुन्। नगरमा मनाइने पर्व, जात्रा र उत्सवले टोखालाई सांस्कृतिक नगरको चिनारी दिएका छन्। टोखामा पुर्खाले स्थापित गरेका मूर्त तथा अमूर्त सम्पदाको संरक्षण गर्न नगरपालिका प्रतिबद्ध रहेको पाइन्छ। स्थानीय सरकारको प्रतिनिधि आइसकेपछि हामीले टोखा नगरपालिकाको एउटा पहिचान दिनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको नारै ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटन नगरी भनेर राखेको छ। अब यसैबाट बुझिन्छ कि टोखा नगरपालिकाले ती नारालाई कसरी मूर्त रूप दिन खोजिरहेको छ भन्ने सन्दर्भ त नारैबाट नै प्रष्टिन्छ। विगतमा उखु खेती र चाकुका लागि प्रख्यात रहेको टोखा नगरमा आज आधुनिकता प्रवेश गरिसकेको भए तापनि यसको मौलिकता जोगाउन नगरका जनप्रतिनिधिहरू प्रयासरत देखिन्छन्। संस्कृति र सम्पदा बोकेको टोखा अहिले सबै कङ्क्रिटले बनिसकेछ र यसलाई अब संरक्षण कसरी गर्ने भन्ने कुरो सन्दर्भमा हामी धेरै बसेर छलफल गरेर मैले नेवारी पनि या सांस्कृतिक रूपमा झल्किने रूपमा घर बनाउने भन्ने हामीले प्लान पनि बनाइ, नबनाएको होइन। टोखा नगरपालिकाले पैसा पनि छुट्याइ, नछुटाएको पनि होइन। अब गाउँभित्र घरको नक्सा पास छैन। देशमा प्राचीनता बोकेका नगरका नामबाट नामकरण भएका नगरपालिकाहरू प्रशस्तै छन्। यिनले नगरको मौलिकता जीवित राखी नागरिकलाई यथोचित सुविधा दिने सन्तुलित विकासको बाटो खोज्नु आवश्यक छ। क्यामेरामा जयराज थपलियाका साथमा नारायण भण्डारी, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट।
राष्ट्रिय दुग्ध विकास बोर्डले प्रदेश स्तरका निकायमा कोभिड खोपको लागि पत्राचार गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पशु सेवा विभाग तथा सबै प्रदेश स्तरका कृषि तथा सहकारीमा मन्त्रालय मार्फत बोर्डले पत्राचार गरेको हो। हाल नेपाल सरकारले फ्रन्टलाइन तथा अति संवेदनशील आवश्यक वस्तुभित्र रहेको व्यवसायलाई प्राथमिकताका साथ खोप उपलब्ध गराइरहेको सम्बन्धमा दुग्ध क्षेत्रमा पनि राज्यको ध्यानाकर्षण गराउन पत्राचार गरेको हो। देशभरिका करिब 6000 काउन्टर तथा उद्योगमा दैनिक काम गरिरहेका करिब 30,000 उद्योगी तथा कामदार तथा 5 लाख किसानलाई खोपको व्यवस्थापन तथा सहजीकरण गरिदिन पनि बोर्डले कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत अनुरोध गरेको छ। साल ट्रेडिङ कर्पोरेसनले गत आर्थिक वर्षको कमाईबाट सेयर धनीहरूलाई 25% लाभांश वितरण गर्ने भएको छ। कम्पनीको पछिल्लो सञ्चालक समितिको बैठकले सेयर धनीहरूलाई 20% बोनस सेयर र कर प्रयोजन समेत गरी 5% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि सेयर धनीले पाउनेछन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको डेभलपमेन्ट अवार्ड प्राप्त गरेको छ। नेपालले आइसिसी डेभलपमेन्ट इनिसिएटिभ अफ द इयर अवार्ड प्राप्त गरेको हो। आइसिसीले नेपालले एसिया क्षेत्रबाट डेभलपमेन्ट अवार्ड पाएको जनाएको छ। कोरोना भाइरसको महामारीको दौरान पनि क्रिकेट विकासका लागि क्यानले गरेको पहल र कदमलाई उच्च मूल्याङ्कन गर्दै इनिसिएटिभ अफ द इयर अवार्ड प्रदान गरिएको आइसिसीले जनाएको छ। नेपालसहित नामिबिया, अर्जेन्टिना, भानुता र इटालीले समेत यस अवार्ड प्राप्त गरेको छ। क्षेत्रीय अवार्ड विजेता नेपाल सहित 5 राष्ट्र आइसिसी ग्लोबल अवार्डका लागि समेत छनौट भएका छन्। आइसिसीले 4 ग्लोबल अवार्ड विजेताको घोषणा भने अप्रिल 20मा गर्नेछ। सुदूरपश्चिम प्रदेशले पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा मंगलबार भएको खेलमा प्रदेश 1लाई 40 रनले हराएर सुदूरपश्चिमले दोस्रो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 130 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको प्रदेशले 18 ओभर 5 बलमा अल आउट हुँदै 89 रन मात्र बनाउन सक्यो। प्रदेश 1का लागि रुबिना छेत्रीले सर्वाधिक 27 रन जोडिन्। अप्सरी बेगमले 22 रन जोड्दा सङ्गीता राईले 13 रन बनाइन्। प्रदेश 1लाई हराउन सुदूरपश्चिमकी स्पिनर लक्ष्मी साउदले ह्याट्रिक सहित 4 विकेट लिइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 129 रन बनाएको थियो। जितसँगै सुदूरपश्चिमले 3 खेलमा 4 अङ्क जोडेको छ। ललितपुर मेयर महिला T20 क्रिकेटको मंगलबारको पहिलो खेलमा एपीएफले ललितपुर मेयर्स 11लाई 10 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 67 रनको सामान्य लक्ष्य एपीएफले 9 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। एपीएफका लागि राजमती शाहीले 33 र इन्दु वर्माले 28 रन बनाए। प्रतियोगितामा एपीएफको यो लगातार तेस्रो जित हो। यसअघि पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनायो। उसका लागि कञ्चन श्रेष्ठले सबैभन्दा धेरै 17 रन बनाइन्। एपीएफकी बिनु बुढाले 4 विकेट लिएकी थिइन्। अब मौसम समाचार। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सम्पूर्ण वाम घटकहरूसँग सकारात्मक संवाद भइरहेको बताउनु भएको छ। नेता नेपालले गलत काम गर्ने नेताहरूप्रति सजग रहन आग्रह समेत गर्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आज आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 मा मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताउनु भएको छ। केन्द्रीय तथ्याङ्क विभागले कोरोनाका कारण जनगणना नरोकिने स्पष्ट पारेको छ। जनगणनामा खटिने गणकहरूलाई पूर्ण स्वास्थ्य सावधानी अपनाउन निर्देशन दिइएको र जनगणना पाइलट प्रोजेक्टमा देखिएको समुदाय स्तरको उत्साहका कारण जनगणनाले निरन्तरता पाउने विभागको भनाइ छ। जेठ 25 देखि असार 8 गतेसम्म 15 दिन देशैभर सञ्चालन हुने यस गणनामा करिब 40,000 गणक तथा सुपरिवेक्षकहरू खटिनेछन्। दक्षिणी सुडानको राजधानी डाफर नजिकै रहेको एलजेनेइनामा स्थानीय विद्रोही हतियारधारीहरूबीच झडप हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। स्थानीय विद्रोही समूहहरू अल मासालित र अरब ट्राइबका बीचमा भिडन्त भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको डेभलपमेन्ट अवार्ड प्राप्त गरेको छ। नेपालले आइसिसी डेभलपमेन्ट इनिसिएटिभ अफ द इयर अवार्ड प्राप्त गरेको हो। आइसिसीले नेपालले एसिया क्षेत्रबाट डेभलपमेन्ट अवार्ड पाएको जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।